नेपाल भारतबीच सन् उन्नाइस सय पचासको सन्धि लगायत थुप्रै सन्धि भएका छन् तर ती सन्धि पूर्ण कार्यन्य नहुने र कतिपय सन्धि असमान भएकाले त्यसलाई पुनरावलोकन गर्नका लागि प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन गरिएको थियो दुई वर्षे कार्यदेशसहित दुई हजार तिहत्तर असार बिस गते दुई देशका प्रधानमन्त्रीको सहमतिबाट गठन भएको इपिजीको कार्यकाल दुई हजार पचहत्तर असार बिस गतेसम्म कायम गरिएको थियो समूहमा नेपालको तर्फबाट भेषबहादुर थापा सूर्यनाथ उपाध्याय निलाम्बर आचार्य र राजन भट्टराई सहभागी हुनुहुन्थ्यो त्यस्तै भारतको तर्फबाट भगत सिंह कोश्यारी जयन्त प्रसाद महेन्द्र पी लामा र बिसी उप्रेती समूहमा सम्मिलित थिए दुई हजार पचहत्तर असार सत्र गते काठमाडौँमा बसेको नवौं बैठकबाट इपिजीले प्रतिवेदनलाई अन्तिम रूप पनि दियो पुनरावलोकन सुझाव प्रतिवेदन तयार भइसकेपछि त्यसलाई सुरुमा भारतीय प्रधानमन्त्रीलाई बुझाउने अनि मात्रै नेपाली प्रधानमन्त्रीलाई बुझाउने इपिजी बीच सहमति भएको थियो त्यसै अनुसार अढाई वर्षदेखि इपिजीले आफ्नो प्रतिवेदन बुझाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समय मागिरहेको छ तर भारतीय प्रधानमन्त्री मोदी इपिजीको सुझाव प्रतिवेदन बुझ्न चाहिरहनु भएको छैन दुई मुलुक बीच सहमतिमा गठन भएको इपिजीले सबै सदस्यहरूको सहमतिमा तयार पारेको प्रतिवेदन भारतले आखिर किन बुझिरहेको छैन त गम्भीर प्रश्न खडा भएको छ इपिजी सदस्य सूर्यनाथ उपाध्याय भारतले नेपाललाई सधैँ उपेक्षा गर्ने गरेको र त्यही मानसिकताका का कारण यो प्रतिवेदन पनि नबुझेको हुन सक्ने बताउनुहुन्छ भारतले नेपालको चासोलाई जहिले पनि उपेक्षै गरेका छन् यसपटक मात्रै होइन पटक पटक उसको नीति नै के छ भने नेपाललाई कुनै पनि कुराको चासोमा उसले चाहिँ मन लागेको गर्छ आफूलाई फाइदा हुने होइन भनेदेखि केही पनि गर्छ यस कारणले उसले चासो दिएन उसले मतलबै राखेन यस कुराको यो कुरा के छ भने यो प्रतिवेदनमा उसलाई उसलाई नरुचेका कुराहरू पनि हुन हुनसक्छन् तर प्रश्न के हो त भनेदेखि यो त एउटा प्रतिवेदन मात्रै हो यस पछाडि पछि फेरि चाहिँ छलफल गर्ने कुरा त छँदैन तर बुझ्दै नबुझ्ने र वास्तै नगर्ने जुन तरिका देखियो त्यो तरिका चाहिँ नि एउटा मित्र राष्ट्रको लागि सुहाउने कुरा होइन नेपाल भारत बीच विगतमा भएका सन्धि सम्झौताहरू पुनरावलोकन हुनुपर्ने आवाज अहिले जबरजस्त रूपमा उठिरहेको छ दुई मुलुक बीच भएका कतिपय सम्झौता असमान भएको र केहीलाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ यही मान्यता अनुरूप गठन भएको इपिजीले दुई वर्ष लगाएर तयार गरेको प्रतिवेदन नबुझ्ने भारतीय रवैयाबाट विगतका सन्धि सम्झौताहरू यथास्थितिमा रहून् भन्ने उसको चाहना रहेको प्रश्न हुन्छ इपिजी गठन गरेर त्यसमा समय लागत र परिश्रम खर्च भइसकेपछि अन्तमा प्रतिवेदन नै बुझ्न भारतले अस्वीकार गर्नु गलत भएको परराष्ट्रविद डाक्टर दिनेश भट्टराईको भनाइ छ प्रबुद्ध वर्ग जसरी लागेर अध्ययन गरेर संयुक्त प्रतिवेदन हो त्यो फेरि नेपालतर्फको मात्रै पनि होइन संयुक्त प्रतिवेदन आजसम्म चाहिँ नदिनुबाट भारतको नियत भारतको चाहिँ इच्छा यसलाई चाहिँ उन्नाइस सौ पचासको सन्धिलाई नचलाउने नै देखिन्छ भारत उन्नाइस सौ पचासको सन्धिलाई छुन एकदम अनिच्छुक देखिन्छ त्यसैले यो इपिजीको रिपोर्ट उहाँले स्वीकार गर्न अनिच्छा व्यक्त गर्नुभएको हुन सक्छ भन्ने मलाई लाग्छ दुई देशबीच लामो समयदेखि समस्याका रूपमा रहेका सन्धि पुनरावलोकनको लागि तयार पारिएका प्रतिवेदन बुझ्न भारतीय नेतृत्वले आनाकानी गर्नुले गम्भीर प्रश्न सिर्जना भएको छ यसले भारत नेपालसँगको समस्या समाधानमा इच्छुक नभएको हो कि भन्ने आशंका उब्जिएको छ यो आशंका तोड्ने दायित्व भारतकै हो आगामी दिनमा भारत यो विषयमा कसरी प्रस्तुत हुन्छ त्यो हेर्न केही समय कुर्नुपर्नेछ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी काठमाडौँ